प्रतिनिधि सभा भनेको छ, फेरि प्रदेश सभा भनेको छ, के हो लोकल गभर्नमेन्ट छ कि हो कि मैले त केही बुझिनँ है, धेरै कन्फ्युज भएँ होइन। म मेरो दाइलाई सोध्छु होइन, तपाईँहरू पनि मसँग बुझ्न प्रयास गरौँ है त दाइ, हामीलाई बुझाइदिनु पर्यो होइन हाम्रो सरकार कसरी चल्छ भनेर। तपाईँले जति जान्नु भएको छ नि मलाई अनि यहाँ मेरा साथीहरूलाई बुझाइदिनु पर्यो है त, हुन्छ नि? ल हुन्छ, तिमीलाई जति जति कन्फ्युजन भएको छ र मलाई जति जति आउँछ नि म त्यो बुझाउन खोज्छु है त, र तपाईँहरूलाई पनि म बुझाउन खोज्छु। अब सुरुमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो सरकार तिन तहमा रहेको छ, 3 लेभल्समा। सबैभन्दा माथिल्लो तहलाई चाहिँ सङ्घ भनिन्छ, त्यसपछिको लेभललाई चाहिँ प्रदेश भनिन्छ, र त्यसपछि चाहिँ स्थानीय भनिन्छ। सङ्घ मतलब फेडरेसन, र त्यसपछि प्रदेश मतलब स्टेट, र स्थानीय मतलब लोकल गभर्मेन्ट भनेर बुझिन्छ। यो सबै लेभललाई म छुट्टै बुझाउन खोज्छु है त। अब सुरुमा चाहिँ हामी सङ्घबाट सुरुवात गरौँ है त। सङ्घ मतलब फेडरेसन, र यसमा तपाईँको सङ्घीय कार्यपालिका हुने गर्दछ र सङ्घीय व्यवस्थापिका हुने गर्दछ। सङ्घीय कार्यपालिका मतलब फेडरल एक्जिक्युटिभ, यसको नेतृत्व चाहिँ प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ, र यसमा तपाईँको मन्त्री परिषद पनि रहेको छ। मन्त्री परिषद मतलब काउन्सिल अफ मिनिस्टर्स। त्यसपछि तपाईँको सङ्घीय व्यवस्थापिका मतलब फेडरल लेजिस्लेचर, र यसमै तपाईँको प्रतिनिधि सभा र राष्ट्रिय सभा हुने गर्दछ। प्रतिनिधि सभा मतलब हाउस अफ रिप्रेजेन्टेटिभ, र राष्ट्रिय सभा मतलब नेसनल एसेम्ब्ली। प्रतिनिधि सभामा चाहिँ तपाईँको संविधान अनुसार 275 मेम्बर्स हुने गर्दछ, भने राष्ट्रिय सभा नेसनल एसेम्ब्लीमा चाहिँ तपाईँको 59 मेम्बर्स हुनु पर्दछ। र त्यसपछि कुराकानी गरौँ हामी प्रदेश मतलब स्टेटको। प्रदेशमा पनि तपाईँको प्रदेश कार्यपालिका हुने गर्दछ, र प्रदेश व्यवस्थापिका हुने गर्दछ। प्रदेश कार्यपालिका मतलब तपाईँको स्टेट एक्जिक्युटिभ, र यसको नेतृत्व चाहिँ प्रदेश प्रमुखले गर्ने गर्दछन्। हाम्रो देशमा 7 प्रदेश रहेको छ, र हरेक प्रदेशमा एउटा प्रदेश प्रमुख नियुक्त गरिन्छ सम्माननीय राष्ट्रपतिज्यूबाट। र त्यसपछि तपाईँको रहेको छ प्रदेश व्यवस्थापिका मतलब स्टेट लेजिस्लेचर, यसमा तपाईँको प्रदेश सभा स्टेट एसेम्ब्ली हुने गर्दछ। र तपाईँको तेस्रो तहमा चाहिँ स्थानीय तह हुने गर्दछ मतलब लोकल गभर्मेन्ट, यसमा पनि तपाईँको स्थानीय कार्यपालिका हुने गर्दछ, र स्थानीय व्यवस्थापिका हुने गर्दछ। स्थानीय कार्यपालिका मतलब लोकल एक्जिक्युटिभ, यसमा चाहिँ तपाईँको गाउँ र नगर कार्यपालिका हुने गर्दछ। त्यसपछि तपाईँको आउँछ स्थानीय व्यवस्थापिका मतलब लोकल लेजिस्लेचर, यसमा चाहिँ तपाईँको गाउँसभा र नगरसभा हुने गर्दछ। बेसिक यति नै हो, अब त केही कन्फ्युजन छैन होला नि कि के छ? बेसिकहरू चाहिँ मजाले बुझेँ होइन, तर धेरै बुझ्न बाँकी छ। तपाईँले बिस्तारै सिकाउनुहुन्छ होला नि होइन? यस, अब हामी बिस्तारै सिक्नेछौँ होइन दाइसँग, होइन अरू एपिसोडहरूमा पनि हामी यसबारे कुराकानी गर्नेछौँ। आजको एपिसोड चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त तपाईँहरू आफ्नो कमेन्ट र फिडब्याक दिन नबिर्सिनु होला है त हाम्रो कमेन्ट सेक्सनमा, र लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्न नभुल्नु होला। सो अन्टिल नेक्स्ट टाइम, स्टे सेफ, स्टे ह्याप्पी, नमस्ते।